हेलो हेलो साथीहरू, के छ हाल खबर? हेर्नुहोस् है साथीहरू, यो फेरि यता पछाडि साइडको यो भैँसीले मार्छ है क्या, झ्याउ लाग्यो घर बस्दा बस्दै। आमाले लुगा धुनुभएको छ, म चाहिँ यस्तो घाममा तिमीहरूलाई गर्मी भएको छैन? आमा छोरी बसेछौ त। ओ माइ गड, यता नआइज है, यता नआइज, अहिले हान्छु म फेरि। झन् पाइला सार्दो रहेछ, मलाई डर लाग्छ अहिले। मारमला भनेर होला तैँले मलाई, पिटाइ खान्छस् उल्टै। मजाले हेर्नु सक्नुहुन्छ है साथीहरू। ओ यहाँ डिलमा गएर खोला देखाइदिन्छु भनेको, फेरि यता सर्पहरू आउँछ। अनि यहाँनिर फेरि अस्ति एकजना आन्टीलाई भयो भने नजाउँ तलतिर। यहाँनिर यत्रो ग्राउन्ड छ, फेरि ठुलो, यहाँ मान्छेहरू खेल्छन्। त्यता फेरि सर्पहरू आउँछ। अनि डिल पनि फेरि त्यहाँ भाँसिएको छ कि, त्यहाँ जान खासै मिल्दैन। यहाँ बयरहरू लटरम्मै पाके रहेछ, फेरि फोहोर छ क्या यहाँनिर। यो बयर पनि टिप्छु भनेर आएको डिलतिर, तर कस्तो डर लाग्यो। आके छ साथीहरू, यहाँ बयर छेउमा जान सकिने झारी छ। ऊ त्यहाँ बन्जी जम्मा मान्छेहरू फेरि हाम फाल्न लागेको रहेछ। यत्रो ठुलो ग्राउन्ड चाहिँ कसको घरेटी होला कि, अब कति धनी मान्छेको होला। यो बारीको केरा घारी फेरि हाम्रो भाउजूको हो। यस्तो छ रे, कुँडै कुँडो रहेछ साथीहरू। यता म त धेरै पछि आएँ क्या, यता घरबाट बाहिर निस्किन्न नि त। वाउ, त दामी रमाइलो भएर छ त। कस्तो रमाइलो भएको यार यतातिर। आमा ए बयर रहेछ यहाँ, तर टिप्न त डर लाग्छ फेरि। जताजतै बयर छ, टिप्न सक्नेहरूले त टिपेर खाएछन् कि क्या हो। ओहो नि साथीहरू, हेर्नु न, यहाँ बयर त छ, बयर छ कि बयर हो, तर नटिप्ने लाग्ने यस्तो फोहोर छ, कहाँ टिप्ने। पहिला हामी यो डिलको बाटो हिँड्थ्यौँ साथीहरू, हामीले घर नबनाउँदैसम्म यो डिलको बाटो थियो। अहिले त यहाँ यो के बनाउँदैछन्, यो सायद यो के भन्छ अरे, पार्टी प्यालेस त होइन, समूह घर के। कस्तो राम्रो भएछ यहाँ चाहिँ। हामी आउँदाखेरि चाहिँ खासै घरहरू नै थिएन कि। आया धेरै पछि आयो यार यतातिर त। फेरि यो हाम्रो भाउजूहरूको कोदो बारी हो कि, त्यो पारीको यो पलतिरको चाहिँ हाम्रो बुहारीको कोदो हो। यो चाहिँ अर्कै मान्छेको हो। फेरि धेरै पछि आएँ, घरमै बसिरहन्छु, बाहिर निस्किन अल्छी लाग्छ कि, त्यो बानी त्यस्तै भएर नि। हिँडिराख्ने मान्छेहरूलाई फेरि हिँड्न मन लाग्छ। म घरबाट खासै निस्किँदैन नि त। एक राउन्ड हानेर आउनु पऱ्यो, अलिकति फ्रेस त हुन्छ नि, कति बस्नु घरमा। ओहो, आन्टीहरूको कोदो त कस्तो राम्रो भएको। कोदो दामी भएछ है साथीहरू। यता हाम्रो आन्टीको खाना खानुभयो आन्टी? आमा नुहाउनु लाग्नु भएको? खाना खायो रे? तिहारमा कान्छीहरू आएनन्? ए टिका छैन अहिले? ए को बित्यो र, अङ्कलको कि त? ए ए त्यही भएर टिका रोकियो है। यो सिसाउको बुट्टा त कति अग्लो भएको आन्टी? त्यो सिसाउको बुट्टा के? इस्कुसहरू पनि धेरै फल्यो है अहिले त। आमा
आजकल त यसो हाम्रो घरतिर नि आउन छोड्नु भयो त ल ल म गएँ भयो त्यत्तिकै डुल्दै डुल्दै आएको कति घरमै बस्ने हो यसो बाहिरतिर घुम्नु पर्यो भनेर कोदोहरू पाक्ने बेला भयो है अब त फेरि कामको कराकर अल्छी लाग्यो घरमा बसेर अनि यहाँ पनि यस्तो भइसकेछ साथीहरू घर पछाडि घरै घर बन्दैछ क्या हामी आउँदा त्यहाँ एउटा दुईवटा फाटाफुटो थियो अहिले त यहाँ यत्रो घर बजारै हुन थालेछ ओ यो बाटो चाहिँ माथि जाने कस्तो रमाइलो छ नि यो बाटो फर्किनु पर्यो रुगा खोकी नि मलाई नै लाग्नु पर्ने के तालको तिमीले रेचायो यस्तोले बार्नु भएको छ कि यहाँ आन्टीहरूको कुखुराहरू तरकारी नखाओस् भनेर बाबा यो बोट फेरि कत्रो ठुलो भएको ड्रागन फ्रुटको जस्तो हुँदो रहेछ तर यस्तो हुँदो रहेछ के हो यो चाहिँ हाम्रो भाइको बुढीको कोदो हो यो आन्टीहरूको भइहाल्यो यहाँ फेरि आलु लगाइसक्नु भएछ क्या हो गाडी जान मिल्दैन त्यहाँनिर खनेरै कति गाह्रो भयो होला बेग्लै हुँदो रहेछ वाउ के हो यो फुल हो कि तर हाम्रो हो कि यो चाहिँ फुल हो कि के हो मलाई थाहा भएन तर राम्रो छ भटमास देख्न सक्नुहुन्छ है साथीहरू भटमास हेर्नु न भटमास खाने भइसक्यो कि काम गर्न मात्र दुःख खान त यत्रो झालहरू छ के सिमीको यो के जातिहरूको है सङ्खीले खाएर तर एउटा छैन सिक्ने बारीभरि पाएको छ अल्छी लाग्यो लौ लौ साथीहरू बाई बाई